गाउँको बाटो निर्माण कार्यक्रममा अहिले यति बेला भनेको ठ्याक्कै लुमी ढाँडमा डोजरहरू आइपुगेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै अप्ठ्यारो असम्भव जस्तै थियो यो बाटो निर्माणको लागि चाहिँ, अहिले त्यो असम्भव बाटोलाई चाहिँ सम्भव बनाइरहेको तपाईँ देख्न सक्नुहुनेछ। यहाँको यत्रो ठुलो ठुलो पहाडा भिरहरू ढुङ्गा परेर चाहिँ जुन जहाँ चाहिँ यहाँ लुई ढाँडमा नसोचेको ढुङ्गा थियो त्यसलाई चाहिँ अहिले एकदम मजाले फुटाइसकेको छ र बाटो फरकिलो भइसकेको तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम नसोचेको ढुङ्गा थियो, अहिले फुटाइसकेको छ र यहाँ पर चाहिँ ढाँडमा एकदम ढुङ्गाघारीमा चाहिँ निरन्तर कार्य चलिरहेको तपाईँ देख्न सक्नुहुनेछ। दुईवटा एस्काभेटरद्वारा चाहिँ ढुङ्गा फुटाउने कार्य भइरहेको देख्न सक्नुहुनेछ र यहाँ नजिकै रहेको ठुलो ढुङ्गा रहेको छ यो बिच खोलामा, यसलाई चाहिँ फुटाउन अलिकति नसक्ने अवस्था भएको छ र पनि आधाउधी चाहिँ फुटाइसकेको देख्न सक्नुहुनेछ तपाईँ। हेर्नुहोस् अब बाँकी रहेको ढुङ्गा, ठुलो ढुङ्गा भनेको चाहिँ लुमी ढाँडमा यही ढुङ्गा रहेको छ, यो चाहिँ एकदम खोलामै रहेको ढुङ्गा छ। यता सडक सानो भएको कारण यसलाई चाहिँ फुटाउनै पर्ने बाध्यता रहेको देखिन्छ। ल हेर्नुहोस् यति कडा ढुङ्गा रहेको छ, यो चाहिँ फुटाउन एकदमै गाह्रो हुने अवस्था रहेको छ। अरू भनेको चाहिँ माटो कटिङ कार्य सबै नै सकिसकेको देख्न सक्नुहुनेछ। अहिले यसरी चाहिँ भिरगाउँको बाटो तीव्र गतिमा निर्माण भइरहेको देख्न सक्नुहुनेछ। यसरी अप्ठ्यारो ठाउँहरू अनि लगाउनै पर्ने ठाउँहरूमा चाहिँ ग्याबिङ जाली लगाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। द गाइस, यो चाहिँ रानी वनको ठुलो खोलामा रहेको ठुलो भिरको फेदमा रहेको यो रोड बाटोमा चाहिँ अहिले तल्लो साइडबाट यसरी ग्याबिङ जाली उठाइरहेको तपाईँ देख्न सक्नुहुनेछ। एकदमै डेन्जर रहेको बाटो चाहिँ अहिले ग्याबिङ जाली मार्फत चाहिँ राम्रो बनाउँदै गरेको तपाईँ देख्न सक्नुहुनेछ। र यहाँ रहेको दृश्य, यो चाहिँ रानी वन रहेको छ। रानी वनको यो जुन ढलाइ थियो, जुन ढलाइदेखि पनि थोरै 2 मिटर मासतिर चाहिँ माटो कटिङ गरिसकेको तपाईँ देख्न सक्नुहुनेछ। बाँकी भनेको ढलाइ नै रहेको छ र यता आधा उधी बाटो चाहिँ ढलाइदेखि पनि 2 मिटर मासतिर बढाइसकेको तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ माटोको लेभल कटिङ गरिसकेको छ भने माटो बिछाउन बाँकी नै रहेको छ। जुन यो एरिया छ यसको यस्तो डेन्जर ढुङ्गाहरू फुटाइसकेको पनि तपाईँ देख्न सक्नुहुनेछ। जुन यो एरिया भनेको चाहिँ छङछङै खोला एरिया देख्न सक्नुहुनेछ, यहाँ चाहिँ एकदमै ठुलो भिर। यहाँ माथिको चाहिँ बेस क्याम्प रहेको छ, काम गर्ने कर्मचारीहरूको क्याम्प। यहाँ पनि क्याम्प देख्न सक्नुहुनेछ, कर्मचारीहरूको लागि बनाइदिएको क्याम्प रहेको छ। यहाँ चाहिँ ग्राउन्ड रहेको छ, यसमा पनि क्याम्प बनाइदिइसकेको छ। कर्मचारीहरू, काम गर्ने श्रमिकहरू चाहिँ यहाँ बसोबास गर्ने गर्दछ। ल, यो एरिया चाहिँ तल्लो साइडको ढलान चाहिँ सकिसकेको छ।
र यो साइड पनि यति राम्रो निर्माण भइसकेको तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पुरै तरिकाले फिलिलिलिलि बाटो भइसकेको देख्न सक्नुहुनेछ गाइस हो। यसरी पुरा तरिकाले माटो कटिङ चाहिँ भइसकेको तपाईँ देख्न सक्नुहुनेछ। यसरी बाटो निर्माण भइरहेको तपाईँ देख्न सक्नुहुनेछ। यो एरिया चाहिँ ठ्याक्कै अहिले हिले नजिकै चौर नजिकै चौरी नजिकै रहेको खोला छेउमा रहेको जानकारी गराउन चाहन्छु।